राष्ट्रिय शक्ति नेपालले जनकपुर धाममा राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग गर्दै विशाल र्याली निकालेको छ। सोमबार गणतन्त्र धोका हो, हिन्दू राष्ट्र कायम गर, वैधानिक राज संस्था बहाली गरौं, संघीयता खारिज गर लगायतका नारा लगाउँदै 12 बिगाबाट निस्केको र्याली विभिन्न चौकको परिक्रमा गर्दै जनक चौकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा सम्बोधन गर्दै राष्ट्रिय शक्ति नेपालका अध्यक्ष एवं पूर्व मन्त्री केशर बहादुर विष्टले 72 को संविधान जनतामा र संविधान रहेको बताए। उनले चाँडै राजा राजदरबारमा फर्कने, 2072 को संविधान च्यातिने बताए। देशमा समस्या भएपछि आफ्नो समस्या आफै समाधान गर्नुपर्नेमा 12 बुँदे सम्झौता गर्न छिमेकी देशमा गएको भन्दै विष्टले भने, छिमेकीले बोलाएर गएका होइनौ, हामी नै आफै आऊ बाबा जाऊ बाबा भन्दै गएका हौ। त्यहाँ सम्झौता के भयो? 12 बुँदे सम्झौतामा राज संस्था हटाउने कहीँ भनिएको छैन। 12 बुँदे सम्झौतामा हिन्दू राष्ट्र हटाउने कहीँ भनिएको छैन। देशलाई टुक्रा टुक्रा गरेर शासन गर्नुपर्छ कहीँ भनिएको छैन। उनले थपे, पछाडि परेको र इतिहासको क्रममा उत्पीडनमा परेका वर्गलाई झन बढी हेर्नुपर्छ, तर देशलाई जात र भाषामा बाँडेर यो कुरा सम्भव हुँदैन। यो देशलाई सिङ्गो बनाउन पहिले संघीय शासन प्रणाली हटाउनुपर्छ।